दर्शकबिन नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। नेपाल भारत बीच भइरहेको सीमा विवादलाई लिएर अहिले नेपालमा सङ्घर्ष चर्कदैछ। सडकदेखि सदनसम्म भारतीय रवैयाको खुलेरै विरोध भइरहेको छ। हालै भारतले लिपुलेखमा सडक निर्माण गरेपछि विवाद थप बढ्यो र नेपालले त्यस क्षेत्रमा ठूलो संख्यामा सुरक्षा फौज तैनात गरेको छ। कालापानी लिपुलेख र लिम्पियाधुरालाई लिएर अहिले चर्को बहस भइरहेको छ। कसले भारतीय सेनालाई नेपाली भूमिमा बस्न दियो भनेर एकले अर्कालाई आरोप लगाउन पनि सुरु भइसकेको छ। यो अवस्थामा पूर्वराज परिवारको नाम पनि जोडिएको छ। सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहकी नातिनी पुणिका शाहको नाममा एक समाचार खुब भाइरल भइरहेको छ। उनले यस प्रकरणमा धारणा व्यक्त गरेको भन्दै व्याख्या गरिएको छ। पुणिकाको नाममा भाइरल भइरहेको सन्देश यस्तो छ। हाम्रा स्वर्गीय श्रद्धेय महाराज धीराज श्री पाँच महेन्द्र वीर बिरकम शाहदेवले तत्कालीन समयमा भारत र चीनबीच युद्ध चलिरहेको बेला हारेर फर्किएको भारतीय सेनाले शरण मागेपछि भारतीय सेनालाई कालापानीमा शरण दि बक्सिएको थियो। सन् 1968 महाराज धीराजले 17 भारतीय क्याम्प नेपालको भूमिबाट हटाइबक्सियो। कालापानीको क्याम्प हटाउन ताकेता गर्दै बखतमा भारतले सुगौली सन्धिको कुरा निकालेर विवाद भएपछि दुवै देशले आधिकारिक नक्सामा उक्त भूभाग नराख्ने गरी कालापानीलाई अध्ययन टोलीको जिम्मा लगाइयो। त्यही कारण नेपालको पुरानो नक्सामा पनि कालापानी हटाउन सकेन। त्यति बेला सार्वजनिक भएको नक्सा कस्तो थियो भनेर पनि प्रमाण पेश गरिएको छ। सन् 1971 महाराज धीराज स्वर्गीय भइबक्सिएपछि तत्कालीन समयमा स्वर्गीय वीरेन्द्र वीर बिरकम शाहदेव राजगद्दीमा आइबक्सियो। कालापानी र विवाद लगायत सीमा विवाद संस्थाले हल गर्ने थियो, तर देशमा त्यसपछि 2046 को आन्दोलनले बहुदल ल्याएर दलको हातमा सर्वे सर्वा गए पश्चात राज संस्थामा अधिकार नभएकाले कालापानी लगायत सीमा विवाद हुन सकेन। अध्ययन टोलीले त्यसपछि कसलाई प्रतिवेदन बुझायो त्यो राज संस्थालाई जानकारी भएन। त्यसपछि त्यसको परिणाम राज संस्थासम्म कहिले आइपुगेन। देशी विदेशी षड्यन्त्रपूर्वक दरबार र हत्याकाण्ड घटना पश्चात गणतन्त्रको निम्ता दिएर राजतन्त्रलाई अस्तित्वविहीन बनाएपछि बल्ल त्यसको पनि 12 पश्चात आएर अहिले भारतले आफ्नो नाममा भूभाग समेटेको नक्सा सार्वजनिक गर्ने आँट गरेको हो। देशको सीमा रक्षा गर्नको लागि राज संस्था कहिले पनि चुकेको थिएन। राज संस्थालाई यो देशको माया सधैँ छ र रहिरहनेछ भन्नलाई 250 वर्षको शासन गरेको भनिए पनि वास्तविक शासन स्वर्गीय महाराज धीराज महेन्द्र वीर बिरकम शाहदेवले सत्ता हातमा लिँदाको केही समय बाहेक अरू बेला राज संस्था सक्रिय भएर शासन गर्न पाएको थिएन। त्यसैले 250 वर्ष राजाले शासन गरे भन्ने तर्क पूर्ण गलत हो। नेपालको स्वर्णिम युग पनि त्यही राज संस्थाको प्रत्यक्ष शासन भएको समय नै थियो। जति बेला विभिन्न उद्योग सडक राजमार्ग बनेका थिए, केही अहिले पनि सञ्चालनमा छन् र केहीलाई दलहरूले बेचेर सकेको प्रमाण सबैलाई साँच्ची नै छ। बितेको समय फर्किएर आउला नआउला, तर एकहोरो रूपमा राज संस्थालाई दोषी देख्ने चस्मा पहिरिनु अघि यी तथ्य विचार गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। बिगारेको राज संस्थाले होइन, देशको सीमा सुरक्षा नगरेको विषयमा राज संस्थालाई नजोडियोस् भन्ने आग्रह गर्दै सबैको जय होस् भन्न चाहन्छौ। आराध्य देव श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जय जननी जय नेपाल। रोचक कुरा के भने पुणिका अहिले थाइल्यान्डमा छिन्। उनी अध्ययनका लागि त्यहाँ गएकी हुन्। केही दिन पहिले पुणिकाले आफ्नो सपनाको राजकुमार पाएको भन्दै समाचार आएको थियो। उनी आफ्नो पढाइ पुरा गरेर मात्रै नेपाल आउने सोचमा छिन्। उनका कविताहरू पनि समय समयमा भाइरल हुने गरेका छन्।
जब उनलाई के तपाईँ नेपाली भाषा राम्ररी पढ्न र लेख्न सक्नुहुन्छ भनेर प्रश्न गर्दा उनले भनेकी छन् म अझै पढ्दैछु भनेर जवाफ फर्काएकी छन्। यसरी उनी आफैले यस खालका धारणाहरू राख्छिन् भन्ने कुरा पत्याउन मुस्किल छ। तर अर्को के सम्भव हुन सक्छ भने उनले यसो लेखिदिनु भनेपछि उनका सहयोगीहरूले लेख्न नसक्ने भन्ने चाहिँ हुँदैन। त्यसैले माथि हामीले उल्लेख गरेको सन्देश सही गलत जे भए पनि पुनिकाले नै लेखेकी हुन् भनेर प्रमाणित गर्न सक्ने अवस्था भने छैन। जय जननी जय नेपाल। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।